इलेक्ट्रोफिलिक सब्स्टिट्यूशन रिएक्शन में हम पैला रेजोनेंस स्ट्रक्चर बना क्या एउटा हेलो हेलो अरेन्ज को जिसमें अलसम हमें अब क्लोरोबेन्जिन के पढ़ रखा क्लोरोबेन्जिन बनाने के हमें यहाँ गोलो बना रख्यम इसमें तस्त ग इसमें अल्टरनेट सिंगल र डबल बन्ड बना रख्दिने र क्लोरोबेन्जिन को छवटा क्लोरिन को छवटा हो क्या लोन पेयर होने हमें बुझ्न पे क्या घोकेर जाने होना क्या पांचवटा बनाएर पैले तस्त कर ये दुईटा लोन पेयर जो तेल यहाँ एटैक कर त्यसले त्यहाँ एटैक करे यो वाला जो बोन्ड छ यो चाहिँ बाहिर फुत्ता निस्किदिन्छ क्या बाहिर निस्केपछि यहाँ के भइदिन्छ भन्दाखेरि यो सीएल जो माइनस माइनस के यो बोन्ड भयो नि यता लोन पेयर यति त केही पनि चलाएन नि त हामीले अब यो दिएपछि के हुन्छ यो दिएपछि यहाँ त हाम्रो पोजिटिव चार्ज डेभलप भइदिन्छ क्या यहाँ दिएको छ नि त यहाँ त त्यो भएपछि अब यहाँ एउटा दुईटा लोन पेयर आयो भनेपछि यहाँ डबल बोन्ड भइदिनु भयो क्या पार्सियल हो यो चाहिँ त्यो नि भयो र यो चाहिँ यहाँ फुत्त बाहिर निस्केपछि यहाँ हाम्रो माइनस हुन्छ क्या यहाँ हाम्रो माइनस भइदिन्छ किनकि त्यसले त यहाँ छोडेछ नि त माइनस भइदियो र हाम्रो अब के छ यो कालोमै बनाइदिउँ है त यो र यो त हामीले चलाएकै छैन अब यहाँ चाहिँ के भइन्छ भने यसले चाहिँ यहाँ आफ्नो यो जुन छ यसको करेस्पोन्डिङ यहाँ चाहिँ एट्याक गरिदिन्छ जसले गर्दाखेरि यसलाई फेरि यसले फुत्ता निकालिदिन्छ क्या त्यो निकालेपछि के हुन्छ त हाम्रो यो त जस्ताको जस्तै छ है त अब सिएल यो दुईवटालाई चलाएकै छैन यहाँ हाम्रो पोजिटिभ चार्ज आएर बसेछ यही भइगयो डबल बोन्ड भएकै छ है त हाम्रो यति छ भनेपछि हाम्रो यसले यहाँ एट्याक गर्छ कि हुन्छ यहाँ भित्रपट्टि बोन्ड आउने भयो र यो यहाँ बाहिर निस्क्यो भनेपछि यहाँ फेरि नेगेटिभ चार्ज डेभलप हुने भयो र यो त जस्ताको जस्तै छ अब यस्तै गरे यहाँ गरे जस्तै फेरि अब यसलाई भित्र छिराउने यसलाई फेरि बाहिर यहाँ माथि टुप्पामा निकालिदिने क्या त्यति गरेपछि अब फेरि यहाँ यताको जस्तै गरिदिने त सिएल छ यसको एक दुई तिन चार यो चलाएकै छैन यहाँ पोजिटिभ चार्ज छँदैछ र यहाँको अब चलन कुरो आएन जब यो योवाला जुन यो भित्र जान्छ यहाँ डबल बोन्ड बस्दिन्छ क्या र यो योलाई चाहिँ माथि गर्दाखेरि यहाँ माइनस हुन्छ यो माइनस भएपछि अब के हुन्छ भन्दाखेरि यो जुन छ यहाँ डबल बोन्डै छ है त यो माइनसवाला पोइन्टले यहाँ यहाँ एट्याक गर्छ र यो डबल बोन्ड जुन छ यो सिफ्ट भएर माथि गइदिन्छ क्या यो पोजिटिभ भट्टी गएर बस्दिन्छ है त त्यस्तो हुँदाखेरि यहाँ के भइदिन्छ भन्दाखेरि यहाँ जस्ताको जस्तै छ यहाँ जस्ताको जस्तै यो भित्र गएपछि यहाँ के हुन्छ यहाँ डबल बोन्ड हुनुभयो सिएल एक दुई तिन चार यो जस्ताको जस्तै छ यो बोन्ड फेरि माथि सिफ्ट हुँदा त अब यहाँ अगाडि भएको जस्तै है त यहाँ अगाडि के भएको थियो यो दुईवटा बोन्ड यहाँ र यो दुईवटा चाहिँ लोन पेयर यहाँ र बोन्ड बनाएको थियो भने अब यहाँ चाहिँ अब यो बोन्ड गएर यहाँ दुईवटा लोन पेयर बस्दिनु भयो क्या यो चाहिँ हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो क्या क्लोरोबेन्जिनको है त हियर हामीले अब यसमा चाहिँ के लेख्यौँ भने हियर द नेगेटिभ चार्ज इज सिन इन द के हो यो अर्थोमेटा पारा हो नि त यहाँबाट सुरु गरेपछि अर्थोमेटा पारा के केमा छ अर्थोमा छ अनि पारामा छ अर्थो एन्ड पारा पोजिसन सो इन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन क्लोरोबेन्जिन अथवा हेलो अरेन्ज है त क्लोरोबेन्जिन अल्वेज गिव्स अर्थो एन्ड पारा डिरेक्टिङ प्रडक्ट क्या पारा डिरेक्टिङ प्रडक्ट्स भन्नु पऱ्यो क्या पारा डिरेक्टिङ प्रडक्ट है त अब चाहिँ हामी अब त्यसकै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनकै इक्जाम्पल हेर्छौँ है त फर्स्टमा चाहिँ हामीले हेलोजिनेसन त्यो भनेको क्लोरिनको इक्जाम्पल लेखौँ हामीले सबैमा भने क्लोरिनकै गरौँ होइन क्लोरोबेन्जिन जब चाहिँ यसलाई हामीले क्लोरिनसँग हेलोजिनेसन भनेको क्लोरिनको अब क्लोरिनसँगै गरिदिउँ क्या जब रियाक्सन गर्छौँ इन्फ्युजन्स अफ एनहाइड्रस FeCl3 हुन्छ अथवा एनहाइड्रस AlCl3 हुन्छ क्या जब त्यो गर्छौँ हामीले यहाँ के भन्यौँ पारा र अर्थो डिरेक्टिङ प्रडक्ट दिन्छ भने एकचोटि पारा डिरेक्टिङ प्रडक्ट दिने भयो एकचोटि अर्थो डिरेक्टिङ प्रडक्ट दिने भयो भन्न मतलब सिएल जुन छ
यो वाला सीएल जुन सँग हामीले रिएक्शन गराहम यो चाहिँ एकचोटी अर्थोमा गएर बस्दिन्छ अर्कोचोटी गएर पारामा गएर बस्दिन्छ के अहिले दुईटा प्रोडक्ट बनाइन्छ एकचोटी अर्थोमा आएर बस्यो यस्तो प्रोडक्ट बनायो अर्कोचोटी गएर पारामा गएर बस्दियो क्या यस्तो हुन्छ क्या अब यहाँ के छ अर्थो अर्थोमा क्लोरो छ भने अब दुईवटा क्लोरो भयो अर्थो डाइक्लोरो बेन्जिन भन्नु पऱ्यो क्या यो चाहिँ हाम्रो माइनर प्रोडक्ट हुन्छ है त यो हाम्रो माइनर हुन्छ यो चाहिँ हाम्रो मेजर हुन्छ है यो पछाडिको चाहिँ पारावाला अब यहाँ के छ पारामा क्लोरिन छ उता पनि क्लोरिन छ पारा डाइक्लोरो भयो डाइक्लोरो त्यसपछि गएर बेन्जिन भन्नु पऱ्यो क्या यो चाहिँ हाम्रो मेजर प्रोडक्ट एमएजेआर मेजर प्रोडक्ट हुन्छ है त यसरी चाहिँ हाम्रो हेलोजिनेसन हुन्छ र यसको ल्याङ्ग्वेज लेख्नु पर्दा चाहिँ वेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ सिएल टू इन प्रेजेन्स अफ एनहाइड्रस एफिसिएल थ्री अथवा एनहाइड्रस एएलसिएल थ्री अर्थो ए अर्थो डाइक्लोरोबेन्जिन एन्ड पारा डाइक्लोरोबेन्जिन इज फर्म भन्नु पऱ्यो क्या अब हेलोजिनेसन पछि हाम्रो नाइट्रेसन रियाक्सन छ है त हेलोजिनेसनमा चाहिँ हाम्रो सिएलवाला ग्रुप त्यो इक्जाम्पल गरेको सिएलवाला ग्रुपको प्लेसमेन्ट भएको थियो भने हाम्रो नाइट्रेसनमा चाहिँ हाम्रो एनओटूवाला ग्रुपको प्लेसमेन्ट हुने हो क्या अर्थो र पारा पोजिसनमा है त सबै एउटा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको कन्सेप्ट बुझेपछि सबै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन उस्तै हो क्या अब के हुन्छ भन्दाखेरि जस्तै यो हाम्रो क्लोरोबेन्जिन भयो त सिएचएलओआरओ क्लोरोबेन्जिन जब यसलाई हामीले कङ्क एचएनओ थ्रीसँग रियाक्सन गर्छौँ इन प्रेजेन्स अफ कङ्क एच टू एसओ फोर है त यो भनेको हाम्रो नाइट्रेटिङ मिक्सचर हो क्या यो कुरो चाहिँ याद गर्नुपर्छ है नाइट्रेटिङ मिक्सचर भनेको हाम्रो यो भनेको हाम्रो कङ्क एचएनओ थ्री कङ्क एचएनओ थ्री प्लस कङ्क एच टू एसओ फोर कङ्क एच टू एसओ फोरको मिक्सचरलाई चाहिँ हामीले नाइट्रेटिङ मिक्सचर भन्छौँ क्या यति कुरा याद गर्नुपर्छ है त त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि अब मैले के भनेको छु नाइट्रेसनमा हाम्रो एनओ टू ग्रुप अर्थो र पारामा बस्ने हो अनि हामीलाई के थाहा हेलोरेन्सले सधैँ अर्थो र पारा रिएक्टिङ प्रडक्ट दिन्छ अनि हामीलाई थाहा यो सिएल जस्ताको तस्तै बस्ने भयो अब एकचोटि के भन्नुभयो अर्थोमा गएर हाम्रो एनओ टूवाला ग्रुप बस्ने भयो र अर्कोचोटि हाम्रो पारामा गएर के बस्ने भयो एनओ टू ग्रुप बस्ने भयो नि यस्तो भइदिन्छ क्या अब यसको नाम के भन्नुभयो अर्थोमा के छ नाइट्रो ग्रुप छ अर्थोमेटा पारा हुन्छ अर्थोमेटा पारा हुन्छ त्यसपछि अर्थो नाइट्रो ग्रुप छ अर्थो नाइट्रो क्लोरो बेन्जिन भन्नु पऱ्यो यसको नाम चाहिँ र यसको चाहिँ के छ अर्थोमेटा पारा पारामा क्लो पारामा नाइट्रो छ त्यही भएर पारा नाइट्रो क्लोरो बेन्जिन बेन्जिन है त पारा नाइट्रो क्लोरो बेन्जिन यो चाहिँ हाम्रो मेजर प्रडक्ट हुन्छ क्या पारावाला चाहिँ मेजर यो अर्थोवाला चाहिँ माइनर हुन्छ है माइनर प्रडक्ट हुन्छ है त यो चाहिँ हाम्रो नाइट्रेसन रियाक्सन भयो त अब हामीले ल्याङ्ग्वेज लेख्नुपर्दा चाहिँ वेन क्लोरोबेन्जिन क्लोरोबेन्जिन इज हिटेड विथ यो पनि राख्दा ठिक हुन्छ है त हिटेड सधैँ बिर्सिन्छु म हिटेड विथ कङ्क एचएनओ थ्री एन्ड कङ्क एच टू एसओ फोर कङ्क एच टू एसओ फोर अर्थो ओआरटिएच अर्थो एन्ड पारा नाइट्रो पारानाइट्रो क्लोरोबेन्जिन इज फर्म क्लोरोबेन्जिन इज फर्म भन्नु पऱ्यो क्या यो भयो हाम्रो नाइट्रेसन रियाक्सन है त अब नाइट्रेसन रियाक्सन पछि हाम्रो के छ त भन्दाखेरि सल्फोनेसन छ क्या सल्फोनेसन छ हाम्रो यो सल्फोनेसनमा चाहिँ हाम्रो एसओ थ्री एच भन्नेवाला ग्रुपको चाहिँ प्लेसमेन्ट हुन्छ क्या सल्फो ग्रुपको प्लेसमेन्ट हुन्छ त्यो चाहिँ हाम्रो सल्फोनेसन है त जस्तै यो भयो हाम्रो क्लोरोबेन्जिन है त क्लोरोबेन्जिन भयो जब यसलाई हामीले फ्युमिङ एच टू एसओ फोर सल्फोनेसन भनेको सल्फरिक एसिडसँगको रियाक्सन के नाइट्रेसन भनेको नाइट्रिक एसिडसँग भयो भने सल्फरिक एसिड भनेको सल्फरिक एसिडसँगको रियाक्सनलाई सल्फोनेसन भन्छ क्या यसमा चाहिँ एसओ थ्रीवाला ग्रुप प्लेसमेन्ट हुने क्या अरू केही पनि होइन फ्युमिङ एच टू एसओ फोरसँग जब रियाक्सन गराइन्छ तब के हुन्छ भन्दाखेरि यो क्लोरो त जस्ताको जस्तै भयो यहाँ अब एसओ थ्री एच आउने भयो एकचोटि अर्कोचोटि हाम्रो सिएल अर्कोचोटि यो वाला पोजिसनमा के हुनुभयो एसओ थ्री एच आउने भयो यहाँ जस्तो छ यहाँ त्यस्तै त हो अब यसको नाम नामाकरण गर्दाखेरि चाहिँ यो ग्रुप चाहिँ हाम्रो सुपेरियर हुन्छ क्या प्रायोरिटी अर्डर यसमा फर्स्टमा आउँछ त्यही भएर यसलाई चाहिँ हाम्रो प्रिन्सिपल बनाइन्छ क्या
अनि यहाँ के हुन्छ यहाँबाट सुरु गर्नु पर्यो क्या अर्थोमेटा पारा अर्थोमेटा पारा गर्दाखेरि यो के छ अर्थोमा क्लोरो छ अर्थो क्लोरो बेन्जिन सल्फोनिक एसिड हो क्या बेन्जिन सल्फोनिक सल्फोनिक एसिड यो चाहिँ हाम्रो प्रायोरिटी अर्डरमा सबभन्दा टपमा पर्छ क्या सल्फोनिक एसिडको चाहिँ त्यही भएर यसरी गर्छौँ है त यहाँबाट गर्नु पऱ्यो क्या अब एसओ थ्री एच ग्रुप जान्छ त्यहाँबाट चाहिँ गरिदिनुपर्छ किनकि यो टपमा पर्छ नि त यहाँबाट के हुन्छ अर्थोमेटा पारा जताबाट गर्दा पनि त्यही पारामै पर्छ त्यही भएर पारा क्लोरो बेन्जिन सल्फोनिक एसिड है त सल्फोनिक एसिड भन्नु पऱ्यो क्या पारा क्लोरो बेन्जिन सल्फोनिक एसिड अब यसमा पनि त्यही भन्नु पऱ्यो त When chlorobenzene is treated with fuming H2SO4, fuming H2SO4, it gives ortho and para chloro benzene sulfonic acid, benzene sulfonic acid, benzene sulfonic acid भन्नु पर्यो क्या यो चाहिँ हाम्रो सल्फोनेसन भयो है त नाइट्रेसन र सल्फोनेसन रियाक्सन भयो क्लोरोबेन्जिनको केसमा है त अब चाहिँ हाम्रो फिडल क्राफ्ट अल्काइलेसन र असाइलेसन छ है त अल्काइलेसन भने चाहिँ हाम्रो अल्काइल ग्रुप एड गर्ने क्या जस्तै सिएच थ्री त्यस्तो ग्रुप एड गर्ने भयो असाइलेसन भने चाहिँ हाम्रो सिओ सिएच थ्री त्यस्तोवाला ग्रुप एड गर्नेलाई चाहिँ हामीले असाइलेसन भन्छौँ है त फिडल क्राफ्ट भन्ने साइन्टिस्टले गरे है त र एउटा कुरो के बुझ्नुपर्छ भने फिडल क्राफ्टको नाम जहाँ आउँछ नि त्यहाँ चाहिँ सधैँ एनहाइड्रस एएलसिएल थ्रीको युज हुन्छ है त यो चाहिँ रिएजेन्टको रूपमा युज हुन्छ है त अब फिडल क्राफ्ट अल्काइलेसन हाम्रो क्लोरोबेन्जिनको केसमा कसरी हुन्छ त्यो बुझौँ है त सिएल जुन छ यो भनेको हाम्रो क्लोरोबेन्जिन भयो त यो हामीलाई थाहा भएकै कुरो हो क्लोरोबेन्जिन अल्काइलेसन भनेको हाम्रो सिएच थ्री सिएलको प्रिजेसँगको रियाक्सन इन प्रिजेन्स अफ एनहाइड्रस एएलसिएल थ्री क्या यो भनेको हाम्रो के भयो मिथाइल क्लोराइड भयो मिथाइल क्लोराइड अब हामीले के भनेर पढ्यौँ हामीले अर्थो र पारा रिएक्टिङ प्रडक्ट दिन्छ भनेर हामीले पढ्यौँ है त्यही भएर यो सिएल त जस्ताको जस्तै भयो यो सिएल जस्ताको जस्तै भयो यहाँ चाहिँ अब छुट्टिने ग्रुप भनेको यो सिएच थ्रीवाला ग्रुप हो क्या यो सिएच थ्रीवाला ग्रुप एकचोटि पारामा गएर बसिदिन्छ अर्कोचोटि हाम्रो अर्थोमा गएर बसिदिन्छ क्या यो चाहिँ हाम्रो अर्थोमा गएर बसेको भयो यो चाहिँ हाम्रो पारामा गएर बसेको केस भयो है त अब यो जुन छ हाम्रो के छ पारामा कुन ग्रुप छ अब यो चाहिँ हाम्रो सुपेरियर हुन्छ क्या पारामा पारा होइन अर्थवाला भयो त्यो यसलाई चाहिँ मेन यहाँबाट गर्नुपर्छ किनकि यो नोमेन्क्लेचर गर्दाखेरि यो सुपेरियर हो कि यो टलुइनवाला ग्रुप जुन हुन्छ सुपेरियरमा गनिन्छ त्यही भएर यहाँबाट सुरु भयो अर्थोमेटा पारा भनेपछि यो अर्थोमा के छ अर्थोमा क्लोरो छ अर्थो क्लोरो टलुइन भयो यो चाहिँ र यो चाहिँ हाम्रो अर्थोमेटा पारा पारा क्लोरो पारामा क्लोरो छ नि त पारा क्लोरो टलुइन भयो क्या यो चाहिँ यो चाहिँ हाम्रो मेजर प्रडक्ट हुन्छ र यो चाहिँ हाम्रो माइनर प्रडक्ट हुन्छ है त यो कुरो हामीले याद गर्नुपर्छ र अब यसको ल्याङ्ग्वेज लेख्नु पर्दा चाहिँ वेन क्लोरोबेन्जिन इज हिटेड हिटेड है यो यस्तो साइन देखाउनुपर्छ हिटेड विथ मिथाइल क्लोराइड अथवा क्लोरोमिथेन मिथाइल क्लोराइड इन प्रिजेन्स अफ के छ त प्रिजेन्स अफ एनहाइड्रस एएलसिएल थ्री युज गरेको नि त हामीले एनहाइड्रस एएलसिएल थ्री अर्थो एन्ड ओआरटिएच अर्थो एन्ड पारा क्लोरो टलुइन इज अप्टेन्ड भन्नु पऱ्यो क्या यो चाहिँ हाम्रो क्लोरोबेन्जिन अथवा हेलोजनको के अरे हेलो अरेन्जको केसमा भयो त तर हाम्रो यो फिडल क्राफ्ट अल्काइलेसन यो मात्र हुँदैन क्या हाम्रो धेरै विभिन्न केसमा विभिन्न हुन्छ क्या फिनोलको छुट्टै हुन्छ त्यस्तो त्यस्तो हुन्छ है त र हाम्रो अब असाइलेसन भनेको चाहिँ हाम्रो सिओसिएच थ्रीवाला ग्रुप भने मतलब असाइल ग्रुप हो क्या यो भनेको असाइल ग्रुप एड गर्नेवाला यो हाम्रो अल्काइल ग्रुप भयो सिएच थ्रीवाला ग्रुप त्यो भएर अल्काइलेसन भन्यो अब असाइलेसन भनेको ओसिएच थ्री सिओसिएच थ्री जुन छ यो एड गर्ने चाहिँ हाम्रो आरसिओ ग्रुप भन्छ क्या यसलाई यो त आर हो नि त आरसिओ ग्रुप एड गर्ने चाहिँ हाम्रो असाइलेसन रियाक्सन क्या अब कसरी हुन्छ त्यो हेरौँ है त यो भयो हाम्रो क्लोरोबेन्जिन सिएचएलओआरओ क्लोरोबेन्जिन भयो त क्लोरोबेन्जिनलाई जब हामीले सिएच थ्री सी डबल बन्ड हो ओसिएल सिओसिएल सिएच थ्री सिओसिएल है तसँग जब रियाक्सन गर्छ अब हाम्रो
फिडल काफ को नाम आउन साथ के युज गर्न पर्यो एनहाइड्रस सीएल सीएल थ्री एनहाइड्रस एएल सीएल थ्री जब रिएक्सन गरिन्छ के हुन्छ भन्दाखेरि त्यही हो क्या अघिको जस्तै यहाँ सीएल जस्ताको जस्तै अर्को पनि एउटा प्रोडक्ट बनिने भयो किनकि त्यसले अर्थो र पारा रिएक्टिङ प्रोडक्ट दिन्छ होइन अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो सिओसिएच थ्री जुन छ यसको चाहिँ ऊ भइदिन्छ क्या प्लेसमेन्ट हुने हो क्या यसको सिओसिएच थ्री यहाँ अर्थोमा भयो यहाँ हाम्रो पारामा गएर सिओसिएच थ्री ग्रुप बस्दियो यति भएपछि अब यहाँ पनि यस्तै हुन्छ कि यहाँबाट सुरु भयो अर्थो मेटा पारा अब अर्थोमा के छ क्लोरो छ अर्थो क्लोरो एसिटोफिनोन हुन्छ क्या अर्थो क्लोरो एसिटोफिनोन यो चाहिँ हाम्रो माइनर प्रोडक्ट हुन्छ भने यो हाम्रो मेजर प्रोडक्ट हुन्छ मेजर यसको नाम चाहिँ हाम्रो पारा क्लोरो एसिटोफिनोन है त एसिटो पिएचई एनओएनई एसिटोफिनोन हुन्छ है त यो चाहिँ हाम्रो फिडलग्राफ असाइलेसन भयो यो सिओसिएल यो भनेको त हाम्रो इथेनोइल क्लोराइड सिएचएलओआरआइडी है त इथेनोइल क्लोराइड हुन्छ यसको नाम अब के लेख्नु पऱ्यो वेन हिटवाला चाहिँ लेख्न बिर्सिँदैछ वेन क्लोरोबेन्जिन बेन्जिन इज हिटेड विथ इथेनोइल क्लोराइड क्लोराइड इन प्रेजेन्स अफ एनहाइड्रस सिएलसिएलथ्री अर्थो ओआरटिएच अर्थो एन्ड पारा एसिटोफेनोन इज फर्म एसिटो पिएचई फेनोन इज फर्म भन्नु पऱ्यो क्या एफओआरएमइडी फर्म यो भयो हाम्रो फिडलग्राफ असाइलेसन र फिडलग्राफ अल्काइलेसन रिएक्सन है त अब चाहिँ हाम्रो उर्ज भन्ने साइन्टिस्टको रिएक्सनहरू छ है त उर्ज रिएक्सन भनेर चाहिँ हामीले क्लास इलेभेनमा पनि पढिसकेका छौँ र हेलो अल्किन भन्ने च्याप्टरमा पनि हुन्छ त्यो र त्यसको भिडियोको कमेन्टमा राखिन्छ होइन त्यसको लिङ्क चाहिँ यदि त्यसको भन्नुभयो भने हेर्नु परेमा हेलो अरेन्जमा चाहिँ त्यो टपिक छैन है त हेलो अल्किन्समा चाहिँ छ त्यो पनि भिडियो आइसक्यो हा र यो चाहिँ हाम्रो इम्पोर्टेन्ट नेम रिएक्सन हो होइन धेरै ठाउँमा यो सोधिरह हुन्छ क्लास टुवेल्कोमा पनि सोधिरह हुन्छ है त यो उर्ज फिटिङ रिएक्सन त्यसको लागि चाहिँ एउटा कुरो के बुझ्नुपर्छ भने उर्ज भन्ने साइन्टिस्टको तिनवटा रिएक्सन छ क्या उर्ज रिएक्सन भनेको हाम्रो हेलो अल्किन्समा भएको दुईवटा हेलो अल्किन्सको बिचमा भयो भने त्यो उर्ज रिएक्सन हो क्या र उर्ज फिटिङ रिएक्सन जुन हामीले यहाँ पढ्छौँ उर्ज फिटिङ रिएक्सन भनेको चाहिँ हाम्रो एउटा हेलो अल्किन अर्को चाहिँ हेलो अरेन क्या हेलो अरेनको फिटिङ जुन हुन्छ त्यसलाई उर्ज फिटिङ रिएक्सन हुन्छ र हामीले यहाँ लास्टमा पढ्छौँ फिटिङ रिएक्सन एफआर लेख्छौँ फिटिङ रिएक्सन चाहिँ हाम्रो हेलो अरेन्स अर्को पनि हेलो अरेन्स क्या त्यसको लागि चाहिँ हामीले फिटिङ रिएक्सन भन्छौँ क्या अब उर्ज रिएक्सनले के भन्छ हेरौँ है त जस्तै हामीसँग क्लोरोबेन्जिन छ फेरि रिएक्सन हुने सेम एउटै प्रोसिड्योर सेम नै छ क्या क्लोरोबेन्जिन छ त्यसलाई चाहिँ हामीले दुईवटा सोडियम मलिक्युलसँग रिएक्सन गर्छौँ र सिएलसिएच थ्री मिथाइल क्लोराइड है त्यो भनेको योसँग रिएक्सन गर्छौँ भने के भइदिन्छ भन्दाखेरि यो दुईवटा सोडियमले यो दुईवटा क्लोरिनलाई रिएक्सन गराइदिन्छ क्या रिएक्सन गराएपछि के हुन्छ इन प्रेजेन्स अफ ड्राई इथरको प्रेजेन्समा जब रिएक्सन गराउँछ टु एनएसिएल भन्ने निकालिदिनु भयो नि त एनए र सिएल भएपछि एनएसिएल हुन्छ एनएसिएल र दुईवटा मलिक्युल छ दुइटैको भनेपछि टु मलिक्युल हुनुभयो बाँकी के छ यहाँ यो बेन्जिन रिङको यस्तो बाँकी छ यतापट्टि हाम्रो सिएच थ्री बाँकी छ र बन्यो कि हाम्रो तोलुइन बन्यो हिट गर्दाखेरि यो हुन्छ है त उर्ज फिटिङ रिएक्सनमा चाहिँ यहाँ हामीले ल्याङ्ग्वेज लेख्नु पर्दा चाहिँ के लेख्नु पऱ्यो भने वेन अ मिक्सचर अफ क्लोरोबेन्जिन यो हाम्रो क्लोरोबेन्जिन हो नि त बेन्जिन यो चाहिँ हाम्रो क्लोरोमिथेन है त क्लोरोमिथेन यो रिएक्सनमा झुक्किरहन्छ क्या तिनवटा खायो यसको रिएक्सन उर्ज रिएक्सन छ उर्ज फिटिङ रिएक्सन उर्ज फिटिङ रिएक्सन र अनि फिटिङ रिएक्सन छ क्या तिनवटा खा त्यही भएर झुकिन्छ क्या क्लोरोबेन्जिन एन्ड क्लोरोमिथेन है त क्लोरोमिथेन इज हिट गरेको नि त हामीले हिटेड विथ सोडियम मेटल एनए मेटल लेख्छौँ मेटल इन प्रेजेन्स अफ ड्राई इथर थलुइन इज फर्म क्या टिओएलयुइएनई इज फर्म लेख्नु पऱ्यो क्या थलुइन इज फर्म दिस रिएक्सन इज कल्ड
उर्ज फिटिंग रिएक्शन, उर्ज फिटिंग रिएक्शन हो क्या, उर्ज को फिटिंग रिएक्शन यो छ है त। र त्यसपछि अब हाम्रो छ फिटिंग रिएक्शन के। फिटिंग रिएक्शन भनेको चाहिँ हाम्रो दुईटा हेलोअरेन्स को बीच में उर्ज फिटिंग रिएक्शन यो जुन पढ्यौ हामीले यो चाहिँ हाम्रो हेलोअल्किन, हेलोअल्किन प्लस हेलोअरेन के, हेलोअल्किन र हेलोअरेन को बीच में थियो भने यो हाम्रो फिटिंग रिएक्शन जुन छ यो चाहिँ हाम्रो हेलोअरेन प्लस अर्को हेलोअरेन के, हेलोअरेन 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 को बीच में के त्यो भयो भने चाहिँ हाम्रो फिटिंग रिएक्शन छ के। मतलब कि जस्तै हामीसँग क्लोरोबेन्जिन छ, यतापट्टि क्लोरोबेन्जिन छ र दुई मलिकुल अफ सोडियमसँग रिएक्सन गर्छौँ जब उतापट्टि नि क्लोरोबेन्जिनकै रिएक्सन हुनु पऱ्यो क्या। यो चाहिँ हाम्रो उर्ज फिटिङ रिएक्सन। उर्ज फिटिङ रिएक्सनमा चाहिँ यस्तो हुन्थ्यो, उर्ज फिटिङ रिएक्सन भन्यो भने चाहिँ हाम्रो क्लोरोबेन्जिन र क्लोरोमिथिनको केसमा हुन्थ्यो भने फिटिङ रिएक्सनमा चाहिँ दुई मलिकुल अफ क्लोरोबेन्जिन चाहियो, क्लोरोबेन्जिन क्लोरोबेन्जिन भयो क्या। यो दुई मलिकुल अफ सोडियमसँग जब रिएक्सन गर्छौँ इन प्रेजेन्स अफ ड्राई इथर हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यही अहिले के हो कि यहाँ जे कन्सेप्ट छ त्यही हो। यो सिएल जुन छ यसलाई चाहिँ दुईवटा मलिक्युल अफ सोडियमले टु एनए सिएल बनाइन्छ, प्लस टु एनए सिएल बनाउनु भयो। बाँकी भयो के यो दुईवटा यो रिङ छ बाँकी बेन्जिन रिङको फिनाइल दुईवटा फिनाइल बाँकी भयो नि यो, अनि अर्कोपट्टि के छ अर्कोपट्टि यही त बाँकी छ भने मतलब यस्तो दुईपट्टि बाँकी भयो त। अब दुईवटा फिनाइल भइसक्यो के हुन्छ डाइफिनाइल भयो। यो चाहिँ हाम्रो फिटिङ रिएक्सन भयो त। अब यहाँ लेख्नु पर्दा चाहिँ त्यही माथिकै त हो, वेन टु मलिक्युल अफ क्लोरोबेन्जिन क्लोरोबेन्जिन इज हिटेड विथ सोडियम मेटल इन प्रेजेन्स अफ ड्राइथर डाइफिनाइल इज फॉर्म्ड दिस रिएक्शन इज कॉल्ड फिटिंग रिएक्शन के, फिटिंग रिएक्शन। लास्ट में एकचोटि में फिर भन्छ के हुन्छ भनेर, हाम्रो यो झुकिने खालको छ के केस हैन, हाम्रो उर्ज रिएक्शन भन्यो नि हाम्रो हेलोअल्किन जुन हुन्छ हेलोअल्किन प्लस अर्को पनि हेलोअल्किन हुन्छ क्या, दुईवटा हेलोअल्किनको बिचमा हुन्छ उर्ज रिएक्सन है त, यो चाहिँ सम्झिनको लागि। र उर्ज फिटिङ रिएक्सन भन्यो नि एउटा हाम्रो हेलोअल्किन हुन्छ र अर्को हाम्रो हेलोअरेन, यो भनेको एआरएक्सले जनाउँछ क्या हेलोअरेनलाई, त्यसको बिचमा हुन्छ है त। र हाम्रो फिटिङ रिएक्सन मात्रै भन्यो भने एआरएक्स प्लस एआरएक्स हुन्छ क्या, यो भनेको हाम्रो हेलोअरेन र हेलोअरेनको बिचमा भयो भने फिटिङ रिएक्सन हुन्छ भनेर बुझ्नुपर्छ है त। यो भयो हाम्रो उर्ज रिएक्सनको टाइपहरू है त। अब चाहिँ हाम्रो लास्टवाला टपिक छ है त हेलोअरेन्सको, एक्सन विथ क्लोरल भनेको फर्मेसन अफ डिडिटी, डिडिटी चाहिँ कसरी बन्छ भन्नेवाला रिएक्सन छ र यो इम्पोर्टेन्ट पनि छ है त, इक्जाममा पनि धेरै नै सोधिरहेको हुन्छ है त। म पहिला यसको ल्याङ्ग्वेज लेखिदिन्छ है त, त्यसपछि अनि हामी के हुन्छ त्यसको बुझौँला है त। वेन क्लोरोबेन्जिन इज हिटेड विथ क्लोरल, यो भनेको हाम्रो ट्राइक्लोरोएसिटल्डिहाइड हो क्या, ट्राइक्लोरोएसिटल्डिहाइड in presence of Conc H2SO4 DDT is formed। म एउटा कुरो के भनिदिन्छु भन्दाखेरि कङ्क एस टु एसओ फोर, जहाँ पनि कङ्क एस टु एसओ फोर देखिन्छ नि अर्ग्यानिक केमिस्ट्रीमा, हामीले के बुझ्नुपर्छ भने त्यहाँ पानीको रिमुभल भएको छ क्या, यो भनेको डिहाइड्रेटिङ एजेन्ट हो क्या, डिहाइड्रेटिङ एजेन्ट, यो भनेको हाम्रो पानी निकाल्ने हो क्या, पानी निकालेर त्यो रिएक्सनलाई प्रोसिड गराउँछ क्या त्यसले, त्यो कुरो बुझ्नुपर्छ है त। अब हाम्रो यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुई मलिक्युल अफ क्लोरोबेन्जिनको युज भयो हुन्छ है त, हामीलाई के थाहा यो क्लोरोबेन्जिन हो भन्ने हामीलाई थाहा, र अर्को पनि एउटा क्लोरोबेन्जिनको यसमा युज भएको हुन्छ है त, यो क्लोरोबेन्जिन हो भन्ने हामीलाई थाहा छँदैछ, तर हामीलाई के थाहा छ भने अर्को नि हामीलाई के थाहा, बेन्जिनको छवटै ठाउँमा के हुन्छ हाइड्रोजन हुन्छ नि, कार्बन हाइड्रोजन बसे हुन्छ नि,
त्यसरी हाइड्रोजन यसरी देखाउन पाइन्छ नि हामीले, यो कुरा हामीलाई थाहा हुनुपर्छ है त। अब हाम्रो क्लोरल भनेको के हो, हाम्रो क्लोरल भनेको सिसिएल थ्री सिएचओ हो नि, यसलाई चाहिँ यो सिसिएल थ्री सिएचओ म यहाँ लेखिदिएँ त्यहाँ सिसिएल थ्री सिएचओ होइन क्लोरल भनेको, म यसलाई चाहिँ हल्का यसको ऊ बनाएर लेखिदिन्छु क्या सजिलो हुनको लागि। सिएल पुरै स्ट्रक्चर खुलाएर गऱ्यो भने हामीले बुझेर गर्नुपर्छ कि सिसिएल थ्री भयो, अब सिएचओ बनाउनु पऱ्यो हामीलाई सी ल म यता डबल बन्ड राखिदिन्छु र यतापट्टि याद राखेँ त सिसिएल थ्री सिएचओ यही त हो। भ्यालेन्सी कम्प्लिट गरेपछि जसरी पनि स्ट्रक्चर बनाउँदा हामीलाई केही पनि फरक पर्दैन। इन प्रेजेन्स अफ कङ्क एच टू एस फोर, कङ्क एच टू एस फोरले के गर्छ भन्दाखेरि वाटरको रिमुभल गर्छ क्या। वाटरको रिमुभल कसरी हुन्छ, अब यहाँ के छ दुईवटा हाइड्रोजन छ, यहाँ वा अक्सिजन छ वाटर बनिगयो, यति भएपछि हाम्रो वाटर बन्यो नि त नि एचएच र ओ भएपछि यसलाई म एच टू यहाँ माथि लेखिदिन्छु त प्लस एच टू यहाँ माथि लेखिदिन्छु नट होला जस्तो भयो होइन। अब यहाँ के हुन्छ भन्दाखेरि यति कम्पाउन्ड जे छ यो यतिकै बस्छ, यो अक्सिजनको यो दुईवटा बोन्ड छ नि यो दुईवटा बोन्डमा आएर यताबाट यसरी घुमेर यो चाहिँ हाम्रो यसमा एट्याच हुने हो क्या। यसलाई पहिला सुरु यसलाई लेखौँ है, यहाँ यसको बाँकी के छ त यता अलि हटाउँदैन जस्तो भयो तलतिर लेख्छु म सी सी भयो यतापट्टि सिएल राख्थ्यौँ यतापट्टि सिएल राख्थ्यौँ, यहाँ कार्बन छँदैछ यहाँ हाइड्रोजन छँदैछ। अब यो डबल बोन्ड भएको ठाउँमा चाहिँ हाम्रो यो बस्ने भयो क्या, यो हाइड्रोजन जता रिमुभ भयो त्यताबाट जोड्नु पऱ्यो क्या हामीले। यस्तो छ र तलपट्टि के छ सिएल छ नि, यो सिएल यहाँ झुन्डाउनु पऱ्यो हामीले यसरी, र अर्को पनि के छ हाम्रो अर्कोपट्टि पनि त्यस्तै छ नि त, र यसलाई चाहिँ हामीले यहाँ यसरी सिएल झुन्डाइदिनु पऱ्यो क्या। यहाँ केही पनि भएकै छैन, यति जस्ताको तस्तै छ, यो हामीले त यो निकाल्यो वाटर यहाँको अक्सिजन यो जोडे यो र यो यति निकाल्यो हो नि, यति जस्ताको जस्तै यहाँ यति सार्यौँ यहीँ छँदैछ यति भनेको, र यो अक्सिजनको यो डबल बोन्ड जुन थियो यसमा चाहिँ हामीले यो दुइटा जोड्यौँ कि यो हाइड्रोजन जता रिमुभ गरे नि त्योवाला पार्टबाट जोड्यौँ र क्लोरिनलाई जस्ताको जस्तै राख्यौँ चाहिँ यो भनेको चाहिँ हाम्रो डिडिटी हुन्छ क्या। यसको फुल फर्म चाहिँ डाइक्लोरो डाइफिनाइल फिनाइल ट्राइक्लोरो ट्राइक्लोरो इथेन हुन्छ क्या डिडीको डिडिटीको फुल फर्म है त। अब यो पछि चाहिँ यति नै भयो नि यसको चाहिँ प्लस एस टू चाहिँ यता लेख्दा हुन्छ है, त्यो माथितिर के लेखिरहनु यस्तो हुन्छ है त। यो हाम्रो एक्सनित क्लोराल भयो त, अब लास्टमा यसको डिडिटीको युजेस के छ त्यो पनि लेख्थ्यौँ है त। डिडिटी इज युज एज हाम्रो सबैलाई थाहा नि यो त इन्सेक्टिसाइडको रूपमा युज हुन्छ है त, इन्सेक्टिसाइड भनेर भन्नु पऱ्यो है त, यसको एउटा युज लेख भनेर पनि आउनु सक्छ कि इक्जाममा, यो चाहिँ इन्सेक्टिसाइडको रूपमा युज हुन्छ है त। अब यसपछि यो युजेज अफ डिडिटी भयो, युजेज अफ डिडिटी, अब युजेज अफ हेलो अरेन्ज पनि सकिदिउँ है त, त्यसपछि हाम्रो हेलो अरेन्ज सकिन्छ क्या। हेलो अरेन्ज के केमा युज हुन्छ हेरौँ है त। इट इज युज्ड इन प्रिपेरेसन अफ, अब हामीले अगाडि जे जे प्रिपेयर गरेथ्यौँ हेलो अरेन्जबाट त्यही नै नै हुन्छ क्या। प्रिपेरेसन अफ के हाल्थ्यौँ हामीले, फिनोल बनाथ्यौँ, अब यहाँ डिडिटी बनाथ्यौँ हेलो अरेन्ज त, अनि क्लोरोबेन्जिन भनेको डिडिटी बनाथ्यौँ, एनिलिन बनाथ्यौँ माथि र एनिलिन, त्यसपछि गएर तलुइन बनाथ्यौँ पिटिसी भनेर लेखिदिनु पऱ्यो क्या। हाम्रो चाहिँ यो युजेज अफ हेलो अरेन्ज भयो त, युजेज अफ डिडिटी नि सोध्छ है, यो सानो एक मार्क्समा कतै क्वेसन अलि नमिल्यो भने त्यसमा घुसाइदिन्छ। यसरी चाहिँ हाम्रो हेलो अरेन्ज सकिन्छ क्या, हेलो अरेन्ज पनि च्याप्टर।